रवि लामिछानेजी यस्तो पात्र हो अहिले नेपाली राजनीतिको जसको समर्थन वा विरोधमा सिङ्गो राजनीतिले रफू चक्कर काटेको छ। यो जुन त्रिदेशीय बिन्दु भन्ने कुरा पनि गलत हो। त्यो भनेको विशुद्ध नेपालको भूमि हो र 2013 सालमा भैरव रिसालले जनगणना गरेको प्रमाण छ। हामी ब्रिटिस लाइब्रेरीमा पनि नक्सा छ र तपाईलाई एउटा कुरा के भन्नु भने सुगौली सन्धिले पूर्वमा टिस्टा पश्चिममा काङ्गडाको भूभाग गुमायो। अब 2013 सालमा बुट बन्दुक बजार्यो, पञ्चायती शासकले आँखा चिम्ल्यो, अरू ठाउँको चेकपोस्ट हट्यो, तर त्यहाँ सुरक्षाकर्मी ज्यूका त्यौँ भए र नै दुई तिहाईको सरकारलाई चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको इजलासले घर पठाइदिएको, विदाई गरेको, बालुवाटारबाट खेदेको अवस्था थियो। अदालतले के गर्छ यसै भन्न सक्दिन, लिखित आदेशमा आएको छ। अब अर्को कुरो नो कन्फिडेन्स मोसन भन्ने कुरो त छैन होइन, तर भोट अफ कन्फिडेन्सको कुरामा चाहिँ संसदबाट हामीलाई विश्वास प्राप्त छ भन्ने कुरोमा फेरि पनि अब विश्वास दिएका दलहरूले विश्वास फिर्ता लिइसकेपछि, समर्थन फिर्ता लिइसकेपछि कानुन त जाने प्रावधान भएछ। अब त्यसमा जानु पर्ला। त्यसको विषयमा कोर्टले के भन्छ भन्ने कुरा भोलिको कुरा हो। एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने रवि लामिछानेसँग समझदारी र सहकार्य गर्नु बहुत बुद्धिमानी हुन्थ्यो। हामीलाई यसले बहुत दुःख दिएको छ, घाटा लागेको छ यो कुराले। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामी डेन्जर जोनमा छौँ। हामीले गर्नुपर्ने थुप्रै काम छ। हामीले पहिला त आफूलाई भ्रष्टाचार मुक्त छविमा प्रस्तुत गर्न सक्नुपर्छ, सुशासनको प्रतीक बन्नुपर्छ, अपराध मुक्त समाज बनाउनुपर्छ, भ्रष्टाचारको जरो किलो उखाल्नुपर्छ, पर क्यापिटा इन्कम बढाउनुपर्छ, रोजगारी सृजना गर्नुपर्छ, वैदेशिक सम्बन्ध ठिकठाक गर्नुपर्छ। हामीले नन एलाइनमेन्ट मोमेन्टमा आधारित असंलग्न परराष्ट्र नीति तय गरेका छौँ र एउटा कुरा के ख्याल गर्नु होला भने देश तथा विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहँदा घरि बालेन शाहको आलोचना गरेका छौँ, घरि हर्कको बालको खाल उतारेका छौँ। पूर्व राष्ट्रपति सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले एउटा कुरा भने त ठिक हो नि त। त्यो के हो भने कुनै पनि व्यक्तिलाई कहिलेकाहीँ झुटो मुद्दा लाग्न सक्छ, मुद्दा अभियोजन हुनासाथ उसको सांसद पद जाने कुरा ठीक होइन। यो त राम्रो कुरा हो नि त। त्यही भएर हम जहाँ से खड़ा होता है वहीं से लाइन शुरू होता है, अर्थात् रवि लामिछाने जहाँ उभिनुहुन्छ त्यहीबाट राजनीतिक लाइन खडा हुने अवस्था आएको हुनाले उहाँ पावर हाउस हुनुभयो। अहिले नेपालको राष्ट्रिय राजनीतिको एउटा पावर हाउस नक्खु पनि हो। पुण्य गौतम आएपछि साथमा केही हुल मिडिया पनि आउँछ। आइसकेपछि पुण्य गौतमलाई मात्र खिच्दैन, त्यहाँ गएका गुप्त मान्छेहरूको पनि यसो बाहिर आएको बेला खिच्न सक्छ भन्ने हिसाबले गुप्त मान्छेहरू जाने टाइममा मलाई नबोलाइएको हुनसक्छ, मसँग मजासँग धितमर्नी गरी कुरा गरौँ भन्ने हुनसक्छ। मैले पाएको सूचना अनुसार याद गर्नुहोला, मैले पाएको सूचना के भने गगन थापा पनि भेट्न एक्साइटेड छन् कि लाइब्रेरी अफ कङ्ग्रेसमा रहेको पुरानो नक्सा अनुसार नेपालको नक्सा बन्यो भनेर नोटिस गराइएन। यसको विषयमा ग्लोबल एकाडेमिक डिस्कसन गरिएन, फोरमहरू चलाइएन। CNN, BBC, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, वाशिङटन पोस्ट, वाल स्ट्रिट जर्नलमा आर्टिकलहरू छापिएन। युएनको सेक्युरिटी काउन्सिलमा अथवा युएनको कुनै रेजुलेसनमा यो कुरा इस्टाब्लिस गर्ने कुरा भएन। जनरल एसेम्ब्लीमा यो कुरा उठाइएन। यति बेला हामीसँग संवादको लागि नेकपा एमालेका प्रभावशाली युवा नेता समाजसेवी पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। धेरै धेरै धन्यवाद, थ्याङ्क यू सो मच। रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, पूर्व उप प्रधान तथा गृहमन्त्री समेत हुनुहुन्छ, उहाँ यति बेला ललितपुर जिल्लाको नक्खु कारागारमा हुनुहुन्छ। उहाँको चर्चा राष्ट्रिय राजनीतिमा अहिले पनि एउटा भनौँ न स्थापित नेताको रूपमा अगाडि बढिराखेको छ। तपाईँ शुक्रबार पनि रवि लामिछानेलाई भेट्न पुग्नुभयो, तर रवि लामिछानेलाई भेट्न पाउनु भएन होइन। अब तपाईँ फेरि छिट्टै जाने कुरा गरिराख्नु भएको छ। रवि लामिछाने यो ढङ्गले चर्चामा आउनुको पछाडि राष्ट्रपति र एक ढङ्गले जनआकर्षण बढिराख्दाखेरि पछिल्लो अपडेटलाई कसरी हेर्नु भएको छ तपाईँले? रवि लामिछानेजी यस्तो पात्र हो अहिले नेपाली राजनीतिको जसको समर्थन वा विरोधमा सिङ्गो राजनीतिले रफू चक्कर काटेको छ। एउटा फिल्ममा अमिताभ बच्चनको एउटा डायलग छ, हम जहाँ से खडा होता है वहीं से लाइन शुरू होता है, अर्थात् रवि लामिछाने जहाँ उभिनुहुन्छ त्यहीबाट राजनीतिक लाइन खडा हुने अवस्था आएको हुनाले उहाँ पावर हाउस हुनुभयो। अहिले नेपालको राष्ट्रिय राजनीतिको एउटा पावर हाउस नक्खु पनि हो। तपाईँलाई सुन्दा अचम्म लाग्छ। त्यो पावर हाउसमा पावर सेन्टरमा चारधाम तीर्थ जस्तै पूर्व प्रधानमन्त्रीहरू गुटुटु गएका छन्। तपाईँलाई आश्चर्य लाग्छ
तपाईँले कल्पनै नगर्ने काङ्ग्रेस अथवा अरू सत्ताधारी पार्टीका नेकपा यसका बडे बडे नेताहरू सुटुक्क भेट्न गएका छन्। सबै कुरो त यस्तो हुँदैन, भेट्न गएका छन्, जाँदै पनि छन्। को जाँदैछन्? त्यहाँ समस्या के भयो भने कतिपय कुरोको सेक्रेसी राख्नुपर्छ, सिक्रेट कुराहरू हुन्छ। अनि म जानी भने त फेरि म अस्ति गएर भेट्न नपाएको होइन, त्यो 2 मिनट मात्रै भेट्ने कुरोमा नचाहेको। अर्थात् रविजीले पनि छोटो भेट्नु हुँदैन, पुण्यजीलाई भेटिसकेपछि लामै भेट्नुपर्छ भन्ने चाहना राख्नुभयो। जबकि उहाँ आराम गरिरहनु भएको थियो, औषधि खाइरहनु भएको थियो। शुक्रबारको दिन शुक्रबारको हो, त्यस्तो पर्यो। तपाईँ साक्षी हुनुहुन्छ। र अब म हिजो मलाई समय मिलाइएको रहेछ, हो कम्युनिकेसन ग्याप भयो भनेको भए त उहाँहरूले जे भन्न खोज्नु भएको थियो म यो कुरो बुझिरहेको छु। मैले सोचेँ शनिबार त्यो पनि बुवाको मुख हेर्ने दिन म जाने कुरा भएन भन्ने ठाने। तर त्यहाँ के भनियो भने मलाई आज बिहानै पारिवारिक सूत्रबाट उहाँको सचिवालयबाट फोन आएको थियो, खै तपाईँ त आउनु भएन, तपाईँलाई कुरिराख्नु भएको थियो भन्ने कुरा आयो। रवि लामिछाने पनि मसँग भेट्नको लागि एक्साइटेड हुनुहुन्छ भन्ने मैले सूचना पाएको छु। र हिजो वास्तवमा जान सकिएन होइन। हिजो मलाई बोलाउनुको कारण चाहिँ के भने मैले भनेको थिएँ नि, रवि लामिछाने मेरो बुढो मावली हो, मेरो आमाको मामाको छोरा हो भन्ने बित्तिकै पारिवारिक हिसाबले भेट्ने बन्दोबस्त मिलाइएको रहेछ। तर बाई मिस्टेकमा जान पाइनँ। अब आज आइतबार तपाईँसँग कुरा गर्दैछु, सोमबार 12 बजेदेखि 1 बजेसम्म ठ्याक्कै भेट हुन्छ, भेटघाट हुन्छ तपाईँको। यो यसो गर है, समय चाहिँ नभनौ कि क्या ठुलो षड्यन्त्र हुनसक्छ। तर सोमबार भित्र भेट हुन्छ तपाईँको? सोमबार मेरो अवश्य भेट हुन्छ। तर जुनसुकै बेला होइन? जुनसुकै बेला भन्नाले अब इन टाइम पुग्नु पर्ला, त्यहाँ समय तय भएको छ। यस्तो हुन्छ कहिलेकाहीँ जेलको कुरा हो, ए बाबा घरमा त टाइममा भेट्न सकिँदैन, त्यो त जेल हो। तपाईँको कुराले मात्रै हुन्छ। आज जाने अवस्था थियो, तर आज के हो भने त्यहाँ जेलरको के खिचातानी रहेछ। जेलर साहबको पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भेटेपछि अहिले जेलरलाई नै सरुवा गरियो भन्ने कुरा आयो होइन? यो हल्ला हो कि यथार्थ हो? अब जेलर को सरुवा बढुवा के को कुरो छ क्या रे त्यहाँ होइन? केही न केही खिचडी पाक्दैछ, त्यो भएको हुनाले आज भेट्न पाइएन, भोलि बुझौला। अर्को कुरो के छ भने कतिपय कुरामा मैले तपाईँलाई भनिनँ, कतिपय मान्छे भेटेको कुरो बाहिर मिडियामा फ्ल्यास नहोस् भन्ने चाहन्छन्। अब उहाँहरूलाई जेल प्रशासनलाई के लाग्छ भने पुण्य गौतम आएपछि साथमा केही हुल मिडिया पनि आउँछ, आइसकेपछि पुण्य गौतमलाई मात्रै खिच्दैन, त्यहाँ गएका गुप्त मान्छेहरूको पनि यसो बाहिर आएको बेला खिच्न सक्छ भन्ने हिसाबले गुप्त मान्छेहरू जाने टाइममा मलाई नबोलाइएको हुनसक्छ। मसँग मजासँग धितमर्नी गरी कुरा गरौँ भन्ने हुनसक्छ। मैले पाएको सूचना अनुसार याद गर्नुहोला, मैले पाएको सूचना के भने गगन थापा पनि भेट्न एक्साइटेड छन्, भेट्न चाहन्छन्। उनले वास्तवमा आफ्नो राजनीतिक करियरको डुङ्गा डुब्नी भइसकेपछि अस्ति संसदमै अघोषित आत्मसमर्पण गरिसके, सरेन्डर गरिसके। गगन थापाले पनि भेट्दैछन् रवि लामिछानेलाई? चर्चा नगरिकन तपाईले पहिले चर्चा गर्दिनु होइन? म तपाईँलाई भन्दैछु केही फरक पर्दैन। राजनीतिमा उल्टो गङ्गा पनि बग्न सक्छ, गोरु पनि भ्याउन सक्छ, कहिलेकाहीँ राजनीतिको सूर्य पश्चिमबाट उदाउन नि सक्छ। विश्वस्त स्रोतबाट यो जानकारी रह्यो कि रवि लामिछानेलाई भेट्न नक्खु कारगार पुग्ने भए कांग्रेस महामन्त्री गगन थापा एक नम्बर विरोधी थिए रवि लामिछानेको। अब यही विरोध रवि लामिछाने ठगेको प्रमाण देखाइदिउँ भन्दै थिए उनले हैन? यही विरोध गरेको हुनाले गगन थापाको राजनीतिक जीवनै समाप्त हुने तहमा पुग्यो। गगन थापालाई पनि डर होला, पुण्य गौतम भोलि मलाई कम्तीमा पनि 10,000 मतले परास्त गर्न मेरो क्षेत्र आउँदैछ, रविजीको आशीर्वाद दिनेछ भन्ने कुरोले उनलाई सायद पेट पोलेको होला। कोहीको आँसु चुहाउँदैछन् अब गगन थापाको लागि इट्स टु लेट, धेरै ढिलो भइसकेको छ। गगन थापाजी म तपाईँलाई भन्छु, ठिक छ तपाईँ जाने भए 3टा कुराको एजेन्डा लिएर जानुहोस्। एउटा, अब तपाईँले भुल सच्याउने एउटा अवसर पाउनुहुन्छ। जसरी तपाईँले गगन थापा भन्ने मानिस र उनको मण्डलीले रवि लामिछानेलाई अत्याचारै आलोचना गरे, अरबौं लुटेको हामीसँग प्रमाण छ, यहाँ छ वहाँ छ भने बदनाम गरे, र अहिले पनि के भनिन्छ भने भैरवा कारागारबाट यहाँ आउन ढिलाइ हुनुको पछाडि रमेश लेखकलाई गगनजीहरूले कान फुक्नुभयो भन्ने कुरा छ। गगनजी तपाईँ एउटा नीति चाहिँ नगर्नु होला, चुम्बन गर्दा पनि विष छाड्ने र टोक्दा त खतरकै पार्ने यो मुखमा राम राम बगलीमा छुराको नीति नलिनु होला। पब्लिक कन्जम्पसनको लागि काम नगर्नु होला। पब्लिसिटी स्टन्टको आरोप लगाउनुहुन्छ नि तपाईँ, फन्डा गर्ने भन्नुहुन्छ नि, यो नेपालको सबभन्दा ठुलो राजनीतिक फन्डाबाज कोही हो भने गगन थापाजी हो भन्ने कुरो प्रश्न छ। हैन? अस्ति
होइन म तपाईँलाई एउटा प्रमाण दिन्छु 2074 सालको चुनाव गगन थापाले कसरी जितेका थिए थाहा छ? गएर विप्लवजीलाई सोध्नुहोस्। विप्लवका कार्यकर्ताले गगन थापामाथि बम प्रहार गरे भन्ने एउटा नक्कली बम विस्फोट गरेर नक्कली पट्टी लगाएर उनले त्यतिखेर भिक्टिम कार्ड खेलेर चुनाव जित्न सिपालु रवि लामिछानेले त त्यस्तो स्टन्ट गर्नु भएको छैन। तपाईँ जानी होला दाई, आई एम सो सरी, एक्सट्रिमली सरी, के गर्ने विगतमा तितो पिरो भयो, बोलाउँ नयाँ तरिकाले जाउँ भन्ने होला, तपाईँलाई निकाल्न प्रयत्न गर्ने भन्नु होला। तपाईँ त्यहाँ जानुभन्दा पनि असल कुरा के हुन्छ भने एउटा प्रेस कन्फरेन्स गर्नुहोस्, आत्मआलोचना गर्नुहोस्, तब तपाईँ मुख देखाउन लायक हुनुहुन्छ, तब भेट्न लायक हुनुहुन्छ। परिपक्व आधिकारिक सूचना त होइन। फेरि गगन थापा हल्ला गरेर त भेट्न जाँदैनन्, सुटुक्क जाने होलान्, सुटुक्क गएर मनपेट खोल्ने होलान्, के होला। रवि लामिछानेले चाहिँ त्यति इच्छा नगरेको जस्तो बुझियो भेट्न, उहाँको मन साह्रै दुखेको छ। भनेपछि गगन थापा सधैँ भेट्न चाहन्छन्, तर रवि लामिछाने चाहिँ यो मान्छे बिस बैरी जस्तो छ भन्ने सुनेको कुरा हो है, सुनेको कुरा हो, यसमा प्रामाणिक सम्पूर्ण आधार छैन, तर एकदमै अथेन्टिक मान्छेबाट सुनेको कुरो। रवि लामिछाने र त्यो महँगो रोलेक्स घडी हेर्ने एकजना सांसद मित्र पनि भेट्न जाँदै हुनुहुन्छ। तपाईँले नसोचेको आश्चर्यजनक मान्छेहरू भेट्न जाँदैछन् र रासपामा अहिले जुन ढङ्गले एउटा माहौल आएको छ। अब अहिले मैले के सुन्दैछु भने रूपन्देहीको चुनाव त हामी नेकपा एमाले र काङ्ग्रेस मिलेर लड्ने रे भनेपछि हामी कहाँ पुगेछौँ? ल हेर्नु त, दोस्रो त पहिलो दल नै मिलेर लड्नुपर्ने अवस्था आयो। मैले तपाईँलाई के भनेको थिएँ भने रासपाको प्रभाव देशव्यापीमा बढ्दै गयो, नयाँ शक्तिहरू शक्तिशाली भएर आए। रविजी, हर्कजी, बालेनजी एक ठाउँमा मोर्चाबद्ध भएर आउनुभयो अथवा चुनावी सहकारी वा पार्टी एकता गरेर आउनुभयो भने यो पनि सम्भव छ कि देशैभरि काङ्ग्रेस एमाले मिलेर उम्मेदवारी दिन अथवा माओवादी मिलेर उम्मेदवारी दिन सम्भव छ। अब लोकतन्त्रको लागि हो भनेर जे पनि गरिदिने। अब अर्को सम्भावना चाहिँ मैले के देखाएको छु भने काङ्ग्रेस यति निष्ठुरी शक्ति हो कि चुनावमा उसले कहिले पनि कम्युनिस्टलाई टोलमेन्ट गरेन। गिरिजाको पालामा पनि वामदेव गौतमलाई पार्टी फुटाउन लगाइसकेपछि वामदेवलाई बोकेर हिँड्यो, एमालेलाई पन्छाइदियो। चुनावसम्म एभ्रिथिङ इज पोसिबल, नथिङ इज इम्पोसिबल। चुनावसम्म रवि लामिछाने कुनै पनि हालतमा जेलमुक्त भएर भोलि अब जेलबाट फैसलै भयो भने त उहाँको पक्षमा फैसला आयो भने त प्रधानमन्त्रीकै क्यान्डिडेट भइहाल्नुभयो 84 अगाडि नि। गगन थापाको सपना उडायो सपना सबै उरीले भन्ने मुरलीधरको गीतमा परिणत हुनेछ। होइन भने पनि ल 84 अगाडि सफाइ भएन भने पनि नेकपा एमालेलाई यिनीहरूले दरकिनार गरेर माओवादी र रासपा लिएर काङ्ग्रेस चुनावमा गयो भने आश्चर्य नमान्नुहोस्। भनेपछि गगन यति धेरै निर्लज हुन थाले कि झन्डै कति समय पछाडि अस्ति संसदमा हामी यिनै गलत भयो, हामीले गल्ती गर्यौँ, हामीले सही ढङ्गबाट काम गर्न सकेनौँ, हाम्रा मान्छेहरू बचायो, खालि रवि लामिछाने मात्रै भन्ने हिसाबले उनलाई मात्रै कारबाहीको डन्डा चलाएपछि हामीमाथि आलोचना थपियो भन्ने कुरा गरे। अहिले त भेट्न पनि जाने कुरा आयो होइन? होइन, पपुलिजमको हावा चलाउने सबभन्दा बिस्तारै उनले पनि बुझ्दै गए। होइन, बुझ्दै गएका होइन, यो स्वार्थी राजनीति हो। उनले मनबाट कहिले पनि रवि लामिछानेलाई स्वीकार गरेका छैनन्। उनले के सोचेका छन् भने आजको मितिमा मलाई वाकपटुतामा टक्कर दिन सक्ने दुई मान्छे छन्, एउटा रवि लामिछाने, एउटा पुण्य गौतम। यी दुईटालाई उनले सदनमा देख्न चाहँदैनन्, नम्बर 1। किनभने हामी दुवैले पानी पिलाउने हैसियत राख्छौँ, नम्बर 1। नम्बर 2, रवि लामिछानेलाई त उनको प्रधानमन्त्रीको सपनाको लागि सबभन्दा कट्टर दुश्मन देखेका छन्। आई हेभ अ ड्रिम, त्यो ड्रिम के? आई विल बी द प्राइम मिनिस्टर। यति होइन, प्राइम मिनिस्टर भएपछि गर्ने कामै छैन। के गर्ने? देश र जनताको मुहार फेर्नको लागि देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, महँगी विरुद्ध के गर्ने? गगन थापाले कौन सा राम्रो काम गरे तपाईँले देख्नु भएन? त्यतिखेरै वास्तवमा एकजना कुन चाहिँ डाक्टरले प्रस्ताव राख्नु भएको रहेछ, सुविधा सम्पन्न नर्सिङ होम बनाऊ सरकारी तवरबाट भन्दा गगन थापाले अस्वीकार गरेको कुरा पनि त मिडियामा आयो। उनले कौन सा गतिको काम गरेका छन्? गगन थापाले अहिलेसम्म राज्य कोषबाट करोडौँ रुपियाँ लिए होलान्, तर उनले दुखी गरिब रोगी असहायको लागि मैले पुण्य गौतमले जस्तो 30औं लाख सहयोग गरेका छन्। म त मन्त्री, प्रधानमन्त्री, सांसद नहुँदा पनि मद्दत गरिरहेको छु। रवि लामिछानेले त राजकोट हस्पिटल बनाउने योगदान दिनुभयो, कमसेकम सबैबाट उहाँले सहयोग उठाएर भने पनि त्यो हस्पिटल बनाउनु भयो। गरिब दुखी रोगी निमुखालाई उद्धार गर्नुभएको छ, धेरै काम गर्नुभएको छ। रवि लामिछानेलाई कुनै पनि व्यक्तिबाट पैसा लिएको आरोप लागेको छैन, राज्य कोषबाट आएको आरोप लागेको छैन। भनेर प्याकबाट केही अनुदान त लिन खोजे भन्ने कुरा त आयो नि त। होइन, अब यो रवि लामिछानेजीले भनेको कुरा भन्ने हो है, गगन थापा
लाई हेरेर लाल लाल नेत्र बनाएर उहाँले के भन्नुभएको थियो भने 2008 देखि अमेरिकन की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचना विदेशीलाई सप्लाई गर्ने व्यक्तिको नक्कली किसान भनेर प्याक्टबाट करोडौँ रुपियाँ जिप्ट्याउने को हो। अनि त्यसपछि बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उपकुलपति नियुक्ति प्रकरणमा करोडौँ रुपियाँको ब्रिफकेसको कारोबार गर्ने धन्दा सेटको हो। भाषा यही नभए पनि भाव यही थियो। ठ्याक्कै उहाँले चार्ज गर्नुभयो। अब सम्भवतः मैले थाहा पाए अनुसार रवि लामिछानेको सरकार 1 महिना टिकेको भए यो विषयमा अनुसन्धान हुन्थ्यो र दुधको दुध पानीको पानी छुट्टिन्थ्यो भन्ने कुरो पनि आएको छ। त्यस कारणले गर्दाखेरि जुलियन असान्जको प्रतिवेदनमा सिधा उल्लेख छ त गगन थापाको नाम अमेरिकी की कन्ट्याक्ट पर्सन ग्रुपमा नेपालको महत्त्वपूर्ण सूचना अमेरिकालाई सप्लाई गर्ने भनेर त्यतिखेर आएकै छ त। सबै कुरा छताछुवा छ। त्यस कारणले गर्दाखेरि गगन थापाको पार्टी नेपाली काङ्ग्रेसभित्र 101 भेटरान नेता हुँदाहुँदै सबलाई ह्याक्कोलाले पेलेर मोहन बस्नेत अब यत्रो भ्रष्टाचारको चार्ज के भयो। मान्छे रवि लामिछाने प्रधानमन्त्री भयो भने आर्जु गगनहरू पनि जेल जाने स्थितिमा आउनु छ। एउटा कुरो के छ आर्जु गगन जेल जान्छन्, रवि लामिछाने प्रधानमन्त्री भयो। हेलो, मैले हमेसा भनेको छु गगन थापाजी तपाईँ यस्तो सिसाको घरमा बस्नु भएको छ जहाँ बसेर तपाईँले रवि लामिछानेको घरमा पत्थर फ्याँक्नु भएको छ, ढुङ्गा हान्नु भएको छ। तर तपाईँ जस्तो होइन। तपाईँ भनेको भर्खर स्यामसुङ ग्यालेक्सीको एउटा भर्जन हो भने पुराना नेता त अझ नोकिया युगमै छन्, कोही त पेजर युगमै छन्, मिसकल युगमै छन्, फोनै चलाउन नआउने सांसद छन् भने तपाईँलाई अचम्म लाग्छ। फेसबुक नखोलेका सांसद छन्, पढ्नै नजान्ने, बोल्नै नजान्ने, लेख्नै नजान्ने, हेर्नै नजान्ने, बोल्नै नजान्ने। अब पहिला फोन गर्दाखेरि माउथ स्पिकरतिर लगाउने चिज कानमा लगाउने माउथ स्पिकरमा लगाउने टाइपको जमानामा थियो नि। हो त्यस्तो जुरासिक युगमा भएका सांसद पनि छन्। गगन थापा बल्ल बल्ल अहिले स्यामसुङको युगमा आइपुग्यो भने रवि लामिछाने भनेको आइफोन प्रो म्याक्स 17 को जमानामा हुनुहुन्छ। नयाँ भर्जन आयो कि त्यहीँ पुग्नुहुन्छ। त्यस कारणले गर्दाखेरि अब रवि लामिछाने र गगन थापाको कहिले पनि टक्कर हुँदैन। रवि लामिछाने भनेको आफ्नो औकातमा पार्टी बनाउने मान्छे हो। आफ्नो बलबुतामा पार्टी खडा गरेर हामीलाई चुनौती दिनुभएको छ। गगन थापाले के गिरिजाहरूले बनाएको पार्टीमा बसगस गरे हो। गगन थापाको के योगदान छ नेपाली समाजमा? गगन थापाले देश जनता विकास समृद्धिको पक्षमा के गरे? विदेशीहरूले उनलाई हाइलाइट गरेका हुन् र यहाँको शक्ति केन्द्रको लाड प्यारमा हुर्किए। ट्याउ बोल्छन्, एफएम उद्घोषक हुन्, अलि बोल्न त जान्दछन्। कमसेकम मबाट पनि सिकाए होलान् भाषा कसरी बोल्नुपर्छ, लक्ष्यदार भाषा कसरी, भाषण कसरी गर्नुपर्छ भन्ने कलामा म र मदन भण्डारीबाट पनि सिकाए होलान्, रवि लामिछानेबाट पनि सिकाए होलान्। त्यस कारणले गर्दाखेरि अब गगन थापा भनेको 12औं खेलाडी बन्दै हुनुहुन्छ 84 को चुनावपछि। मैले भन्दैछु मलाई कुनै अपसोच हुनेवाला छैन। कम्तीमा 10,000 मतमा मैले उहाँलाई परास्त गर्नुपर्ने छ उहाँकै क्षेत्रमा आएर। हजुर, अब तपाईँ भोलि रवि लामिछानेलाई भेट्न जाँदै हुनुहुन्छ। रवि लामिछानेलाई तपाईँको कम्ती नै आधी घन्टा 1 घन्टा भेट होला। के कुराकानी हुन्छ पुग्ने छ ठ्याक्कै भनिदिनुहोस्। होइन, म प्रष्ट कुरा के गर्छु भने गगन थापा र यो मण्डलीसँग प्याचअप गर्दा तपाईँलाई घाटा हुन्छ। तपाईँकै खुट्टा भिजाएका ती 3 थोपा आँसु तपाईँको लागि महँगो भयो। तपाईँ सदा सही बन्नुभयो। एउटा कुरा ख्याल गर्नुहोस् है, रवि लामिछाने नभइदिए भए गगन थापाले चुनाव जित्दैन थिए। गगन थापाले चुनाव जित्नुको कारण रवि लामिछानेले उम्मेदवार खडा नगर्नु, सदाशयता देखाउनु अप्रत्यक्ष सहयोग छ। अनि चुनाव नजितेको भए पार्टीमा महामन्त्री हुँदैन थिए। महामन्त्री नभएको भए उनको राजनीतिक करियर समाप्त हुन्थ्यो। अनि त्यही रवि लामिछाने जसले एकदम गुण सम्झिएर आफ्नो मित्र सम्झिएर न्युज 24 मा प्रशंसा पनि गरिदिनु हो। अब गरिदिउँ त साथीको प्रशंसा, इमेज रेडियोमा सँगै चिया खाएको केटो हो भनेर प्रशंसा गरिदिनु हो। त्यही रवि लामिछानेले गगनलाई सांसद बनाउन भूमिका खेले, त्यही गगन थापाले रविलाई सांसदबाट चिप्याइदिए। ल हेर्नुहोस्, राजनीति यति निर्दयी र निष्ठुरी हुन्छ। एक हिसाब किताब बदला लिने बेला आएको छ रविजी। ब्याजसहित असुल गर्नुपर्छ राजनीतिमा। किनभने राजनीति भनेको के हो भने युधिष्ठिर तरिकाले मात्रै हुँदो रहेछ। सायद रविजीले जति यो कसैले पनि बुझ्नु भएको छैन। रवि लामिछाने भनेको एउटा विचार हो, एउटा आदि हो, एउटा तुफान हो। गगन थापा भनेको उहिलेको युगको मान्छे हो, आउटडेटेड फेसन हो। अब रवि लामिछानेको अगाडि गगन थापा चुर हुनेवाला छन्। उनका मिसाइलहरू इन्डियाका मिसाइल जस्तो हुन्। रविजीको राडारमा आउने बित्तिकै ड्याम एन्टी मिसाइलले त्यो खत्तम हुन्छ। अबको युग भनेको गगन थापाको होइन। गगन थापालाई युवाले विश्वास गर्दैनन्। त्यसैले मैले तपाईँलाई भन्न खोजेको कुरा के भने रवि लामिछानेको अगाडि यिनले नयाँ नाटक गर्न सक्छन्, फेरि मित्रताको प्रस्ताव लान सक्छन्, राष्ट्रपाललाई फेरि नयाँ तरिकाले सत्तामा ल्याउने कुरा गर्न सक्छन्। यी जाली झेली कपटीहरूको विश्वास गर्नु हुँदैन। यिनीहरूले चुम्बन गर्दा पनि विष छाड्छन्।
अब टोके भने त खतरा के पार्छन्। अब हेर्नु त बिचरा इन्दिरा राणालाई अहिले कत्रो भ्याउँथो अन्तर्राष्ट्रिय सम्मान लिएर फुर्सद छैन उहाँलाई। विदेशी संस्थाहरूले दिएको त्यही छ। एउटा मूलवासी आदिवासी जनजातिको छोरी राज्यको उपसभामुख जस्तो सम्मानित ठाउँमा पुग्नु भएको छ। बालबालिकाको क्षेत्रमा समाज सुधारको क्षेत्रमा धेरै गर्नु भएको छ। पारिजात दिदीको सानिध्यताबाट हुर्किएको बिचरा इन्दिरा राणालाई अहिले यिनीहरूले निधराम गरे। म सुन्दैछु उनको एउटा संस्थामाथि पनि विदेशमा बालबालिका बेचबिखन गर्ने ओसार पसार गर्ने आरोप लगाएर अब उनका फौजदारी केस हुन खोजिँदैछ, सिआइबीले अनुसन्धान गर्दैछ भन्ने मैले सुने। तर एउटा कुरा ख्याल गर्नु होला, कतिपयले के गर्दा रहेछन् भने आफ्नो सन्तानको उज्जवल भविष्यको लागि बालबच्चालाई व्यवस्थापन गरिदिने मामिलामा अब उनीहरूकै सहमतिमा त्यस्तो धर्मपुत्र बनाइदिने धर्मपुत्री बनाइदिने हुँदो रहेछ। मानवजन्य त्रुटि काहीँ भयो पनि होला, तर उपसभामुख भने उत्रो धेरै ठुलो पद पनि होइन, अनररी पद हो। सभामुख नहुँदा सभा सञ्चालन गर्ने ज्येष्ठतम सांसद हो उहाँ। त्यसकारण उहाँलाई समाप्त पार्ने भनिएको छ। यो देशमा धन्दा सेठहरू यो देश डुबाउने, तस्करी गर्ने, अपराध गर्ने, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, दलाली गर्ने, देश डुबाउने, अरबौँ खरबौँको खेल गर्ने धन्दा सेठहरू चाहिँ फुक्का फाल छाती खोलेर हिँडेका छन्। काम गर्ने कालु, मकै खाने भालु, चोरला चौतारो, साधुला सुई भने जस्तो बिचरा इन्दिरा राणा मार्फत यो गरे होइन, रवि लामी छाने माथि टार्गेट हो। याद गर्नु होला, गगन थापासँगै फोटो सेसन गर्ने राजसभाको एकजना मान्छे पक्रिएछ नक्कली सर्टिफिकेट काण्डमा। अभियोग पुष्टि भएको छैन, राजसभाले विदिन 1 आवर निलम्बन गर। खै हामीले गरेका छौँ, टेलिफोन रेकर्ड भएका कतिपय धन्दा सेठहरूलाई हामीले पार्टीमा स्थान दिएका छौँ, बचाएर लगेका छौँ, वाह भनेका छौँ। काङ्ग्रेसले अहिलेसम्म पनि अभियोग लागेका मान्छेलाई पदबाट निलम्बन गरेको छैन। अब राष्ट्रपाले त्यो राष्ट्रपाको ठुलो नेता पनि होइन, बिचरा कुन प्रशिक्षण विभाग के भएर रहेछ होइन। को आउँछन् सबैको डिएनए टिन पुस्दै राख्न सके त राम्रो हो, कहिलेकाहीँ राख्न सकिँदैन, पार्टी विशाल हुन्छ। त्यसकारण अब त्यो नक्कली सर्टिफिकेट कारोबार गर्ने नि रविजी जसरी दुष्प्रचार गरिएको छ, तिल्ला पहाड बनाइएको छ, यसो नगरौँ। हजुर, अब अन्त्यमा सीमा विवादको विषय जस्तो अहिले लिपुलेक नाका हुँदै भारत र चीनले सीमा व्यापार पुनः सुचारू गर्ने सहमति गरेको छ। नेपालकै भूमि लिपुलेक जो लिम्पियाधुराको 56 किलोमिटर जग्गाभित्रभित्र पर्छ, त्यसमा यो समझदारी गरेर यो नेपालको सार्वभौमता उल्लङ्घन गरेको विषय चर्चामा आइराख्दाखेरि अहिले नेपालले कूटनीतिक नोट पनि पठाएको अवस्था छ। अब यही बेचमा प्रधानमन्त्री ओली भारत भ्रमण जाँदै हुनुहुन्छ, चीनमा पनि जाँदै हुनुहुन्छ साङ्घाई सहयोग सङ्गठनको अन्तर्राष्ट्रिय सम्मेलनमा। यो सीमा विवादको विषय कसरी उठ्नु पर्ला, पटक पटक छिमेकीहरूले हामीलाई हेप्ने परिस्थिति किन बन्यो भन्नुहोस्। मैले तपाईँलाई के भन्दै थिएँ भने रवि लामी छानेज्यू छ, भोलि भेट हुँदा म एउटा एजेन्डाको विषयमा पनि कुरा गर्छु। के कुरा हो मैले अब उहाँलाई म उहाँलाई नआत्तिन भन्छु। तपाईँ भविष्यको प्रधानमन्त्रीको रूपमा इमर्ज गर्दै हुनुहुन्छ। हामी ठुला दलवालाहरू दलदलमा फस्दैछौँ। तपाईँको भविष्य उज्जवल छ, तपाईँ आत्तिनु हुँदैन, मात्तिनु पनि हुँदैन, यो सन्देश दिनेछु। दोस्रो, यो कालापानी लिम्पियाधुरावाला कुरामा उहाँले त्यतिखेर जब चुच्चे नक्सा प्रकाशित भएको थियो, बुलन्द आवाजका साथ आफ्नो न्युज च्यानलमा बहुत उत्साहित भएर यसलाई प्रसारण गर्नुभएको थियो। तपाईँको पार्टीले पनि राष्ट्रियताको पक्षमा दरोखर आवाज उठाउने गरी संसदमा प्रस्तुत हुनु पर्यो, म यो भन्ने छु। तेस्रो कुरो, उहाँ आफू त परम देशभक्त हुनुहुन्छ। तेस्रो कुरो तपाईँले ठिक भन्नुभयो, यु आर एब्सोल्युटली करेक्ट। जस्तो नेपाल र चीनको बीचको सम्बन्धलाई हामीले इतिहासमा कसरी परिभाषित गरौँ, चाउ एन्ड वाइले के भने स्विटर देन हनी, डिपर देन ओसन, हायर देन माउन्टेन, अर्थात् हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो भनेर यसरी डिप्लोमेटिक तरिकाले आइडेन्टिफाइड गरेको। चीनले नेपालको सार्वभौमिकताको हमेसा सम्मान गरौँ। नेपालले चुच्चे नक्सा त प्रकाशित गरौँ, तर साथमा एउटा कमजोरी पनि त गरौँ। त्यो कमजोरी के हो भने त्यसलाई इन्टरनेसनली इन्कर्पोरेट गरिएन। अमेरिकी लाइब्रेरी अफ कङ्ग्रेसमा रहेको पुरानो नक्सा अनुसार नेपालको नक्सा बन्यो भनेर नोटिस गराइएन। यसको विषयमा ग्लोबल एकाडेमिक डिस्कसन गरिएन, फोरमहरू चलाइएन। CNN, BBC, इन्टरनेसनल हेराल्ड ट्रिब्युन, वासिङटन पोस्ट, वाल स्ट्रिट जर्नलमा आर्टिकलहरू छापिएन। युएनको सेक्युरिटी काउन्सिलमा अथवा युएनको कुनै रेजुलेसनमा यो कुरा इस्टाब्लिस गर्ने कुरा भएन। जनरल एसेम्ब्लीमा यो कुरा उठाइएन। त्यति मात्रै होइन, एम्बासडर एट लार्ज घोषणा गरेर यो ढिलो भइसकेको छ।
चाइना भारत विशेष विमानमा पठाएर यो मान्यता स्थापित गर्न ढिलो भइसकेको छ। डाक्टर कुलचन्द्र गौतम अथवा भेषबहादुर थापा स्तरका व्यक्तिहरूलाई एम्बेसडर एट लार्ज तोकेर राष्ट्रपति प्रधानमन्त्रीज्यूबाट विशेष असाइनमेन्ट दिएर अगाडि बढ्नुपर्छ र यो जुन त्रिदेशीय बिन्दु भन्ने कुरा पनि गलत हो। त्यो भनेको विशुद्ध नेपालको भूमि हो र 2013 सालमा भैरव रिसालले जनगणना गरेको प्रमाण छ। हामी ब्रिटिस लाइब्रेरीमा पनि नक्सा छ र तपाईँलाई एउटा कुरा के भनौँ भने सुगौली सन्धिले पूर्वमा टिस्टा पश्चिममा काँगडाको भूभाग गुमायो। अब 2013 सालमा बुट बन्दुक बजार्यो, पञ्चायती शासकले आँखा चिम्ल्यो, अरू ठाउँको चेकपोस्ट हट्यो तर त्यहाँ सुरक्षाकर्मी जिउका त्यौँ भए। हामीले जब त्यो नक्सा प्रकाशित गरौँ त्यो भूभागमा लगेर हाम्रो सेना राख्नु पर्दैन, हाम्रो सुरक्षाकर्मी बोर्डर सेक्युरिटी फोर्सेस राख्नुपर्छ कि पर्दैन, त्यो गर्न भुल भयो। र एउटा कुरा के भने राष्ट्रवाद भनेको चुनावी एजेन्डा होइन, नक्कली राष्ट्रवादको अर्थ छैन। सम्माननीय प्रधानमन्त्रीज्यूले नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना अनुसार पञ्चशीलता अनुसार हामी कतै ढल्किँदैनौँ कोल्टिँदैनौँ, त्यो नेपालको अविभाज्य सार्वभौमिक भूभाग हो भनेर साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग समिटमा पनि एज अ डायलग पार्टनर समिटमा यो कुरो इस्टाब्लिस गर्नुपर्छ। प्रेसिडेन्ट सी जिनपिङ भारतीय प्रधानमन्त्री मोदीसँग आई टु आई कन्ट्याक्ट गरेर कुरा उठाउनुपर्छ। भारत जाँदा पनि यो एजेन्डा राख्नुपर्छ। यो जुन गलत ढङ्गले समझदारी भएको छ दुई देशको बिचमा यसलाई खारेज गराउनुपर्छ, होइन भने नेपाली जनताको आक्रोशको ज्वालामुखी फुट्नेछ। फेरि जाँदै भनिदिनुहोस्, पटक पटक तपाईँ रवि लामिछानेलाई भेट्ने कुरा गर्नुभयो तर भेट्न अहिलेसम्म त्यो सहज परिस्थिति बनिरहेको छैन भन्नाले कुनै न कुनै हिसाबले त्यो बाधा अवरोध भइराख्दाखेरि भोलि चाहिँ पक्का भेट हुन्छ रवि लामिछाने? बाबा रवि लामिछाने भने भण्डारखाल इटा टोलमा चिया खाँदै मलाई कुरेर बस्या हो र भेट यति चाँडै त्यति सहज हुन्छ? त्यो जेल हो, उहाँको घर पनि होइन। घर भए त पारिवारिक सूत्रबाट जतिखेर पनि भेट्न सक्थे, जेल प्रशासनले सहमति दिनु पर्यो। मैले बुझेसम्म पुण्य पक्का भेट हुन्छ अब चाहिँ होइन, त्यो त 100% हुन्छ, हुन्छ अवश्य, ढुक्क हुनुहोस्। कतिको उत्साहित हुनुहुन्छ उहाँसँग भेट्दा? आइ एम भेरी एक्साइटेड, म एकदम भेट्न आतुर छु। अरू नयाँ कुरा के हुन्छ? नयाँ कुरा के हुन्छ भोलि नै भनौँला, सुन्नेला सुनको माला भन्नेला फुलको माला। होइन तर अहिले यो केपी ओलीले त्यो सरकार विरुद्ध पनि सर्वोच्च रिट परिराख्दाखेरि सर्वोच्चले लिखित जवाब माग गरेको छ भन्नाले त्यो ढङ्गले आदेश गरेको छ। अब केपी ओलीले त्यो सरकारले अब 1 महिनाभित्र विश्वासको मत लिनु पर्थ्यो, सरकारलाई समर्थन गरेको दलहरूले समर्थन फिर्ता लिँदै जस्तो जसपा नेपालले 2082 असारको जसपा नेपालले असार 31 गते समर्थन फिर्ता लियो, नागरिक उन्मुक्ति पार्टीले त असार 22 गते फिर्ता ल्याएको थियो। अझ झन्डै 1.5 महिना भइसक्यो ती दुई दलले समर्थन फिर्ता लिएको, तर 30 दिनभित्र विश्वासको मत लिनुपर्ने, भोट अफ कन्फिडेन्स लिनुपर्ने, तर उहाँले लिनु भएन। हालै सञ्चारकर्मीको प्रश्नको जवाब दिँदा उहाँले के भन्नु भने मलाई कसले अविश्वास गरे त विश्वासको मत लिने, ए हो र यस्तो कुरा पो आयो भन्ने कुरा गर्नुभएको छ। थाहा नपा जस्तो यो अहङ्कार र दम्बलाई कसरी हेर्नु? अब यस्तो हो, जुडिसियरीको हिसाबले भोलि के हुन्छ भन्ने कुरो कोर्टले भर्डिक्ट दिन्छ। तपाईँलाई एउटा कुरो के भनौँ भने सम्मानित अदालतको आदेशलाई सिरोपारी गर्नुपर्छ। पहिला पनि 2/3 झन्डै 2/3 सरकारलाई चोलेन्द्र शमशेर जङ्गबहादुर राणाको इजलासले घर पठाइदिएको, विदाई गरेको, बालुवाटारबाट खेदेको अवस्था थियो। अदालतले के गर्छ यसै भन्न सक्दिनँ, लिखित आदेशमा आएको छ। अब अर्को कुरो नो कन्फिडेन्स मोसन भन्ने कुरो त छैन होइन, तर भोट अफ कन्फिडेन्सको कुरामा चाहिँ संसदबाट हामीलाई विश्वास प्राप्त छ भन्ने कुरोमा फेरि पनि अब विश्वास दिएका दलहरूले विश्वास फिर्ता लिइसकेपछि, समर्थन फिर्ता लिइसकेपछि कानुन त जाने प्रावधान रहेछ। अब त्यसमा जानु पर्ला, त्यसको विषयमा कोर्टले के भन्छ भन्ने कुरा भोलिको कुरा हो। एउटा कुरो चाहिँ म तपाईँलाई के भन्छु भने रवि लामिछानेसँग समझदारी र सहकार्य गर्नु बहुत बुद्धिमानी हुन्थ्यो। हामीलाई यसले बहुत दुःख दिएको छ, घाटा लागेको छ यो कुराले। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामी डेन्जर जोनमा छौँ। हामीले गर्नुपर्ने थुप्रै काम छ। हामीले पहिला त आफूलाई भ्रष्टाचार मुक्त छविमा प्रस्तुत गर्न सक्नुपर्छ, सुशासनको प्रतीक बन्नुपर्छ, अपराध मुक्त समाज बनाउनुपर्छ, भ्रष्टाचारको जरो किलो उखाल्नुपर्छ, पर क्यापिटा इन्कम बढाउनुपर्छ, रोजगारी सृजना गर्नुपर्छ, वैदेशिक सम्बन्ध ठिकठाक गर्नुपर्छ। हामीले नन एलाइनमेन्ट मोमेन्टमा आधारित असंलग्न परराष्ट्र नीति तय गरेका छौँ। र एउटा कुरा के ख्याल गर्नु होला भने देश तथा विकास समृद्धिको पक्षमा हामी अगाडि बढिरहँदा घरि बालन शाहको आलोचना गरेका छौँ, घरि हर्कको बालको खाल उतारेका छौँ। पूर्व राष्ट्रपति सम्माननीय पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले एउटा कुरो भने त ठिक हो नि त, त्यो के हो भने
कुनै पनि व्यक्तिलाई कहिलेकाहीँ झुटो मुद्दा लाग्न सक्छ। मुद्दा अभियोजन हुनासाथ उसको सांसद पद जाने कुरा ठिक होइन। यो त राम्रो कुरा हो नि त। हो, त्यही भएर मुद्दा चलायो हो, सुरुमै मुद्दाको अन्तिम किनारा नलाएसम्म उसको पद जानु हुँदैन भन्ने मान्यता लिनुपर्छ। एउटा कुरा ख्याल गर्नु होला, हामीले पेल्दै पेल्दा जेल्दा ठेलठाल गर्दै याकुलाले पेल्दै यिनीहरू भनेको त ऐरे गैरे भैरे नथु खैरे कुडा कर्कट झार पत्कर हुन्, यिनीहरूलाई 12 हातको टाँगा जसरी धकेलिदिनुपर्छ भन्ने मान्यता राख्यो भने जनताले हामीलाई काजीबाट पाजी बनाइदिन्छन्, जिरोहरूलाई हिरो बनाइदिन्छन्। हामी हिरोहरूलाई हेरेको हेरै गरिब खालको एउटा अवस्थामा पुर्याइदिन सक्छन्। भारतमा अहिले बल्ल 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 ड्यामेज कन्ट्रोल गरेका छन् राहुलले। त्यस्तो किन भयो? भारतको सर्वशक्तिमान काङ्ग्रेस आई तृणमूल पार्टीमा परिणत भएको थियो। अहिले धन्न राहुल जस्तो अलिकति मेहनती पात्र उदाए फेरि कथा बदलिँदैछ। त्यसकारण एकचोटि हन्डर ठक्कर त हामीले पाउनै पर्छ। आकाशको राहु पातालको केतु एकचोटि नपरी कसरी चेतु पटक पटक हन्डर ठक्कर खाँदा पनि चेतेनौँ भने हामी डाइनोसर भएर जानेछौँ। संसारको सबभन्दा ठुलो जीव डाइनोसर पृथ्वीबाट हमेसाको लागि हरायो, तर कमिलो बाँचिराख्यो किनभने कमिलोमा त्यो अस्तित्वको सङ्कट थिएन। यसरी सोचौँ। अब अन्त्यमा जाँदा पनि एउटा प्रसङ्ग चाहिँ जस्तो सहकारी ठगी प्रकरणलाई लिएर चाहिँ जस्तो काङ्ग्रेस उपसभापति धनराज गुरुङ जो पूर्व कानुन मन्त्री समेत हुनुहुन्छ, उहाँलाई मुद्दा चलेन। सहकारी सञ्चालक जस्तो ललितपुरको मितेरी बचत तथा ऋण सहकारी संस्थाका सञ्चालकसँग मिलेर उहाँले एकजना बचतकर्ताबाट सिधै बचतकर्ताको खाताबाट सिधै 50 लाख उहाँले लगेको कुराहरू आयो। तर सिआइबीमा बयान भएपछि उहाँले त्यो सुटुक्क फिर्ता गरेको कुराहरू, तर उहाँलाई यो सिआइबीले यो सहकारी ठगी सम्बन्धी त्यो अनुसन्धान गर्दाखेरि प्रतिवादी नै बनाइएन। सत्ताको छायामा जे पनि अपराध गर्न छुट रवि लामिछाने चाहिँ सहकारी ठग्ने भएर प्रमाणित भएको जस्तो गरेर अहिले सत्ता सञ्चालकहरूले यो ढङ्गले काम कारबाही अगाडि बढेको जस्तो देखिएन। कानुनको नजरमा राज्यको नजरमा त्रेतायुगको कैकेयीको जस्तो व्यवहार हुनुभयो अथवा चयनमुखी अभियोजन भयो भने जस्तै भयो। त्यसलाई यसो पनि भन्न सकिन्छ, पोजिटिभ डिस्क्रिमिनेसन होइन, यो नेगेटिभ डिस्क्रिमिनेसन, नकारात्मक विभेद भयो। भन्नाको मतलब आफ्नोलाई काखा अरूलाई पाखा। त्रेतायुगको कैकेयीले के गर्थिन् भने आफ्नो प्यारो भरतलाई काखमा च्याप्थिन्, रामलाई लात हान्थिन् नि त, पछि पछुताइन्, बेग्लै उनलाई चेत खुल्यो। जनताले त यो बुझेका छन्, मसिनो छ, हाम्रा कमजोरीहरू बुझेका छन्। त्यो रवि लामिछानेजीलाई बाहिर बसेर मुद्दा लड्ने अधिकार किन दिइएन भन्ने कुरोले पीडा दिएको छ, जबकि त्यस्तै केशव दुर्गा प्रसाईलाई बाहिर बसेर स्वास्थ्य उपचार गर्ने मौका दियो। रवि लामिछानेको ज्यान तलमाथि भयो भने कसले जिम्मेवारी लिने? अहिले उहाँको प्रेसर बढेको छ, निन्द्रा लाग्दैन, कठैभर भोक छैन, उहाँलाई त्यस्तो अवस्था छ, चिन्ता छ। एकातिर राजनीतिक करियरै समाप्त पार्छन् कि दुष्टहरूले भन्ने पनि छ। त्यस कारणले गर्दाखेरि रवि लामिछाने कुनै आततायी होइन, आतङ्ककारी होइन, हत्यारा होइन, अपराधी होइन र प्रामाणित लुटेरा होइन। उहाँको मुद्दा छ। अब उहाँको भुल के हो भने उहाँले सहकारी खोलेको होइन, गोर्खा मिडिया प्रालीको तर्फबाट दिएको तलब बुझ्नुभयो, राइट? चेकमा प्रबन्ध निर्देशकको हैसियतले सिग्नेचर गर्नुभयो। अब कहिलेका मानवीय त्रुटिवश यसो यार दोस्तीसँग मिल्दा केही भयो होला। जीवी राई कहाँ छन्? रोलेक्स घडी टल्काउनेहरूको नेचर हबवाला कनेक्सन के हो म भन्न चाहन्छु तपाईँलाई। जीवी राई आकाश पाताल दुई पाताल यत्र तत्र सर्वत्र 3 लोक 14 भुवन जताततैबाट खोजेर ल्याउँछु भन्ने प्रतिबद्धता के स्यालको उखान भएको हो? छेपारोको उखान भएको हो? जीवी राई जो इन्टरपोलको रेड कर्नर नोटिसबाट खोजिएका छन् ती मान्छे कसरी फेला पर्दैनन्? रवि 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 घरै पिडालु, बनै पिडालु, ससुराली जाँदा 12 हातको पिडालु, रवि लामिछाने त्यसैलाई टोकस्ने त्यसैलाई डस्ने। ए बाबा, इमरान खान बन्दैछन् रवि लामिछाने, याद गर्नु, धेरै नपेल्नु। पुण्य गौतमलाई पनि धेरै हेपेर नबोल्नु, एक दिन शिखरमा पुग्छु म। हस्, धन्यवाद। थ्याङ्क यू सो मच।